ओम शांति, ओम शांति, ओम शांति। आज 13 असार 2079 सोमबार को साकार मुरली छ। मुरली को मुख्य सार में मीठे बच्चे यस शरीर रूपी रथ में विराजमान आत्मा रथी हो। रथी सम्झेर कर्म गर्यौ भने देह अभिमान छोड्छ। बाबले मुरली को मुख्य सार में भन्नुभयो, यो शरीर को रथ में विराजमान, यो रथ शरीर भनेको रथ में विराजमान म आत्मा रथी हो, यो शरीरलाई चलाउने वाला हो। जब हामीले म आत्मा यो शरीरलाई चलाउने वाला हो भनेर यो कर्म गर्छौं, हर कार्य गर्छौं भने हाम्रो देह अभिमान पनि छुट्दै जान्छ। प्रश्नमा बाबाको कुरा गर्ने शैली मनुष्यहरूको शैली भन्दा बिल्कुलै भिन्न छ कसरी? बाबाले प्रश्न सोध्नुभयो, बाबाको कुरा गर्ने शैली र मनुष्यको कुरा गर्नेको शैलीमा बहुत धेरै फरक छ, बिल्कुल भिन्न छ कसरी? उत्तरमा बाबा यस रथमा रथी भएर कुरा गर्नुहुन्छ र आत्माहरूसँग नै कुरा गर्नुहुन्छ, शरीरलाई हेर्नु हुन्न। मनुष्यले न त स्वयंलाई आत्मा सम्झिन्छन् न आत्मासँग नै कुरा गर्छन्। तिमी बच्चाहरूले अब यो अभ्यास गर्नुपर्छ। कुनै पनि आकारी वा साकारी चित्रलाई देखेर पनि नहेर, आत्मालाई हेर, एक विदेहीलाई याद गर। बाबाले मुरलीको मुख्य प्रश्नमा सोध्नुभयो, बाबाको कुरा गर्ने शैली र मनुष्यहरूको कुरा गर्नेको शैली एकदमै फरक छ कसरी? बाबाले उत्तर भन्नुभयो, बाबाले जब कुरा गर्नुहुन्छ, बाबाले के सम्झिनुहुन्छ कि म आत्मासँग कुरा गरिरहेको छु हैन। बाबाले यो रथमा म विराजमान रथी हो, यसरी बच्चाहरूसँग कुरा गर्नुहुन्छ र शरीरलाई हेर्नु हुँदैन। बाबाले मुख्य हैन, बाबाले भन्नुभयो कि मैले जब कसैसँग कुरा गर्छु, तिमी बच्चाहरूसँग कुरा गर्छु भने मैले कसैको पनि शरीर हेर्दैन हैन, कसैको पनि बाबाले भन्नुहुन्छ कसैको शरीरको हैन कोहीको हेर्नु हुँदैन बाबाले। र बाबाले आत्मासँग नै कुरा गर्नुहुन्छ र मनुष्यले न त स्वयंलाई नै आत्मा सम्झिन्छन् न अरूलाई आत्मा सम्झन्छन्। बाबाले भन्ने मनुष्यको त के छ, न स्वयंलाई आत्मा सम्झिन्छन् न आत्मासँग नै कुरा गर्छन् हैन। तिमी बच्चाहरूले त अब यो अभ्यास गर्नुपर्छ हैन। जस्तो बाबाले जो अभ्यास हैन, बाबाको त यो हैन पक्का छ कि बाबाले जसलाई हेरे पनि आत्मा हेर्नुहुन्छ, आत्मासँग नै कुरा गर्नुहुन्छ, बाबाको त यो सबै पक्का छ। त्यस्तै तिमी बच्चाहरूले पनि यो अभ्यास गर्नु छ, प्र्याक्टिस गर्नु छ कि म आत्मा हो, मैले यो कुरा गर्नेवाला, मेरो मुखद्वारा बोल्नेवाला म आत्मा हो र म जोसँग पनि बोलिरहेको छु त्यो पनि आत्मा हो। जब यो सम्झेर कुरा गर्छौ भनेपछि बाबाले भन्छ यसको तिमीलाई एक दिन होइन, 2 दिन होइन, जबसम्म ब्राह्मण जीवन छ यसको अभ्यास निरन्तरता यसमा दिइराख्नुपर्छ हैन। बाबाले भन्नुभयो कुनै पनि आकारी र साकारी चित्रलाई नहेर हैन। जब तिमीले यो शरीर रूपी चित्रलाई हेर्छौ हैन, मुख्य सारमै भन्नु नि, यो भनेको देह अभिमानको मुख्य जड हो हैन। जब तिमीले शरीरलाई हेर्छौ भनेपछि त्यसबाट के हुन्छ त अरू विकारहरूको हैन वृद्धि हुँदै जान्छ। त्यही भएर बाबाले मुख्य कुरा भन्नुभयो कि शरीरलाई नहेर, किन्तु आत्मालाई हेर, आत्माको गुणलाई हेर, आत्माको विशेषतालाई हेर हैन। आत्मा आफूलाई पनि सम्झेर अरूलाई पनि आत्मा सम्झेर कुरा गर, आत्मा देख हैन। यसको बाबाले आज हामीलाई आत्माको बारेमा यसरी बताउनु भयो र आत्मालाई हेर र एक विदेही बाबालाई नै याद गर। गीतमा तुम ही हो माता पिता, तुम ही हो बन्धु सखा, ओम शान्ति।
बच्चाहरूलाई ओम शान्तिको अर्थ त बिल्कुल सहजै सम्झाइन्छ। हरेक कुरा सहज छ। सहज राजाई प्राप्त गर्नु छ, कहाँको लागि? बाबुले सोध्दै हुनुहुन्छ कि बाबुले जो कुरा पनि हैन, जो हामीले प्रश्न सोध्नुहुन्छ त्यसको उत्तर कति सजिलो छ हैन। यो सबै कुरा के को लागि हो, कहाँ लग्नको लागि हो? बाबुले भन्छ जसरी यो राजाई जो छ यो कहाँको लागि हो त? तिमी बच्चाहरूको लागि हैन, सत्य युगको लागि। त्यसैले जीवन मुक्त भनिन्छ। त्यहाँ रावणका यी भूत हुँदैनन्। कसैलाई क्रोध आयो भने भन्छन् तिमी भित्र यो भूत छ। योगको अर्थ हो आफूलाई आत्मा सम्झेरै परमात्मालाई याद गर्नु। म आत्मा हुँ, यो मेरो शरीर हो। हरेकको शरीर रूपी रथमा आत्मा रथी बसेको छ। आत्माको तागतले यो शरीर चल्छ। आत्मालाई यो शरीर घरिघरि लिनु र छोड्नु पर्छ। यो त बच्चाहरूलाई थाहा छ। दुनियाँ अहिले दुःखधाम बनेको छ। केही समय पहिला सुखधाम थियो। सर्वशक्तिवान सरकार थियो, किनकि सर्वशक्तिवान अधिकारीले यहाँ देवताहरूको राज्यको स्थापना गर्नुभएको थियो। त्यहाँ एक धर्म थियो। आजभन्दा 5000 वर्ष पहिले वास्तवमा लक्ष्मीनारायणको राज्य थियो। अवश्य त्यो राज्य स्थापना गर्नेवाला बाबा हुनुहुन्छ। बाबाबाट उनलाई वर्षा मिलेको हुन्छ। यिनको आत्माले 84 जन्मको चक्कर लगाएको छ। हिन्दूहरू नै यी वर्णमा आउँछन्। शूद्र वर्णपछि सर्वोत्तम ब्राह्मण वर्णमा आउँछन्। ब्राह्मण वर्ण मतलब ब्रह्माको मुख वंशावली। ती ब्राह्मण हुन् कोख वंशावली। उनले भन्न सक्दैनन् हामी ब्रह्मा मुख वंशावली हौँ। प्रजापिता ब्रह्माका अवश्य एडप्टेड चिल्ड्रेन हुन्छन्। तिमी बच्चाहरूलाई थाहा छ यो दुनियाँले पूज्य थियो, अहिले पुजारी छ। बाबा त सदा पूज्य हुनुहुन्छ। उहाँ अवश्य आउनुहुन्छ पतितहरूलाई पावन बनाउन। सत्य युग हो पावन दुनियाँ। सत्य युगमा पतित पावनी गङ्गा यी कोही नाम हुँदैनन्, किनकि त्यो हो नै पावन दुनियाँ। सबै पुण्य आत्माहरू हुन्छन्, नो पाप आत्मा। कलियुगमा फेरि नो पुण्य आत्मा। सबै पाप आत्मा छन्। पुण्य आत्मा पवित्रलाई भनिन्छ। भारत खण्डमा नै धेरै दान पुण्य गर्छन्। यस समयमा जब बाबा आउनुहुन्छ अनि उहाँमाथि बलि चढ्छन्। सन्यासीहरूले त घरबार छोडेर जान्छन्। यहाँ त भनिन्छ बाबा यो सबै थोक हजुरको हो। हजुरले सत्य युगमा अथाह धन दिनुभएको थियो, फेरि मायाले कौडी जस्तो बनाइदिएको छ। अहिले यो आत्मा पनि पतित बनेको छ। तन मन धन सबै पतित छन्। आत्मा पहिला सुरुमा पवित्र हुन्छ, फेरि चक्कर लगाएर अन्तमा तमो प्रधान झुटो गहना बनेको छ हैन। आत्मा जो सुन जस्तै एकदम पवित्र यति राम्रो थियो आत्मा। अहिले त्यतिखेर जब आत्मा राम्रो थियो भने शरीर हैन, शरीर रूपी गहना पनि के थियो त एकदम राम्रो थियो हैन। त्यस्तै बाबुले के भने अहिले त आत्मा रूपी सुन पनि के छ त झुटो छ। भनेपछि त्यो शरीर रूपी गहना पनि के छ त हामीलाई यो के मिलेको छ त गहना पनि अहिले हैन हामीलाई कतिखेर साथ दिन्छ थाहा छैन नि। त्यस्तै बाबुले भन्नुहुन्छ पाठ खेल्दा खेल्दै पतित बन्छ। गोल्डन सिल्भर यी अवस्थामा मनुष्यलाई नै आउन पर्छ। गायन पनि गर्छन्। तिमी मात पिता लक्ष्मीनारायणको अगाडि पनि गएर यो महिमा गर्छन्। तर उनीहरूका त आफ्ना एक बच्चा एक बच्ची छन्। बाबुले यो सत्ययुगको कुरा भन्नुहुन्छ कि जस्तो सुख राधा रानीलाई त्यस्तै बच्चाहरूलाई हुन्छ। बच्चाहरूलाई नै हुन्छ। सबैलाई अपार सुख हुन्छ। अहिले त 84औं अन्तिम जन्म छन् अपार दुःखमा। बाबा भन्नुहुन्छ अब फेरि मैले तिमीलाई राजयोग सिकाउँछु। बच्चाहरूलाई सम्झाएको छ यस रथमा रथी आत्मा बसेको छ। यो रथ पहिले 16 कला सम्पन्न थियो, अहिले कोही कला छैन।
भन्छन् पनि म निर्गुणमा अब कुनै गुण छैन। आफै दया गर्नुहोस्, कसैमा पनि गुण छैन, पतित छन्। त्यसैले त गङ्गामा पाप धुन जान्छन्, सत्ययुगमा जाँदैनन्। नदी त उही हो नि। बाँकी यस्तो भन्छन्, त्यति बेला हर चिज सतो प्रदान हुन्छ। सत्ययुगमा नदीहरू पनि धेरै सफा स्वच्छ हुन्छन्। नदीहरूमा फोहोर मैलो आदि केही पनि हुँदैन। यहाँ त हेर फोहोर मैलो फ्याँकिरहन्छन्। सागरमा सारा फोहोर जान्छ। सत्ययुगमा यस्तो हुन सक्दैन। त्यहाँ नियम हुँदैन कसैलाई अपवित्र बनाउने। सबै चिजहरू पवित्र हुन्छ। बाबा सम्झाउनुहुन्छ, अब सबैको अन्तिम जन्म हो, खेल पुरा हुन्छ। यस खेलको लिमिट नै छ 5000 वर्ष। यो कुरा निराकार बाबाले नै सम्झाउनुहुन्छ। उहाँ हुनुहुन्छ निराकार, सबैभन्दा उच्च परमधाममा रहनेवाला। परमधामदेखि त हामी सबै आउँछौँ। अब कलियुग अन्त्यमा ड्रामा पुरा भएर फेरि इतिहास रिपिट हुनु छ। मनुष्यले जुन यी गीता शास्त्र आदि पढ्छन् ती सबै बनेका हुन् द्वापरदेखि। यो ज्ञान प्राय लोप हुन्छ। राजयोग त कसैले सिकाउन सक्दैनन्। केवल उहाँको यादगार यो पुस्तक बनाइरहन्छन्। उनीहरू त स्वयंले धर्म स्थापना गरेर पूर्ण जन्ममा आउँछन्। उनको यादगार पुस्तक रहन थाल्यो। अब देवी देवता धर्मको स्थापना हुन्छ सङ्गममा। बाबा आएर यस रथमा विराजमान हुनुहुन्छ। घोडा गाडीको कुरा होइन। यस साधारण वृद्ध रथमा प्रवेश गर्नुहुन्छ। उहाँ हुनुहुन्छ रथी। गायन पनि गरिन्छ। ब्रह्मा मुख वंशावली, ब्रह्मा कुमार कुमारी, यी ब्रह्मालाई पनि एडप्ट गरिएको हो। बाबा स्वयं भन्नुहुन्छ, म यस रथमा आएर रथी बन्छु, यिनलाई ज्ञान दिन्छु, सुरु यिनीद्वारा गर्छु, कलश दिन्छु माताहरूलाई। माता त यी पनि ठरी होइन। बाबाले ब्रह्मा बाबालाई पनि के भन्छ, मा होइन, ब्रह्मा होइन, सबैभन्दा पहिलो मा होइन। बाबाले भन्नुहुन्छ, पहिले सुरुमा यिनले सुन्छन्, फेरि तिमीले। यिनमा त विराजमान छु, तर सामुन्ने कसलाई सुनाऊ? फेरि आत्माहरूसँग बसेर कुरा गर्छु। अरू पनि विद्वान आदि छैनन्। अरू कुनै पनि होइन, संसारको कोही विद्वान होइन, कोही अब इन्जिनियरहरू यस्तो कोही आएर यहाँतिर होइन सबै ज्ञान उठाउने हुँदैन होइन। त्यसमा पनि अब कोही छाँटिने हुन्छ नि। बाबुले भन्नुहुन्छ कि जसले यसरी आत्माहरूसँग कुरा गर्छन् होइन, आज जति पनि दुनियाँमा होइन, जसले कति धेरै होइन, जो आफूलाई चर्चा छ दुनियाँको हिसाबले, ती सबैले चिनेको त सबै कसैले पनि छैन नि होइन। कोहीमा पनि कसैले चिनेको छ होइन। तर बाबुले भन्नुहुन्छ, मैले नर्क रच्दिनँ, यो मायाले त नर्क बनाउँछ। बाबा भन्नुहुन्छ, म त हुनै रचिएता, त्यसैले स्वर्ग नै बनाउँछु। तिमी बच्चाहरू स्वर्गवासी थियौ, अब नर्कवासी बनेको छौ। नर्कवासी बनायो रावणले, किनकि आत्मा रावणको मतमा चल्छ। यस समयमा तिमी आत्माहरू राम, शिव बाबा, श्रीको मतमा चल्छौ। बाबा सम्झाउनुहुन्छ, अब सबैको पाठ पुरा भयो। जब सबै आत्माहरू जम्मा हुन्छन्, माथिबाट सबै आउँछन्, अनि जान सुरु हुन्छ। फेरि विनाश सुरु हुनेछ। यहाँ अहिले अनेक धर्म छन्, केवल एक आदि सनातन देवी देवता छैन होइन। अनेक धर्म छ, तर एउटा देवी आदि सनातन देवी देवता छैन। कसैले पनि आफूलाई देवी देवता भन्न सक्दैन। देवताको महिमा गाउँछन्, सर्वगुण सम्पन्न, सुलकला सम्पूर्ण। फेरि आफूलाई भन्छन्, हामी पापी नीच। द्वापरदेखि रावणको राज्य सुरु हुन्छ। राम राज्य हो ब्रह्माको दिन, रावण राज्य हो ब्रह्माको रात। बाबा कहिले आउनुहुन्छ? जब ब्रह्माको रात पुरा हुन्छ अनि आउनुहुन्छ नि। यस ब्रह्माको तनमा आउनुहुन्छ, तब ब्रह्मा मुखबाट ब्राह्मण पैदा हुन्छन्। ती ब्राह्मणलाई नै राजयोग सिकाउनुहुन्छ। बाबा भन्नुहुन्छ, जति पनि आकारी, साकारी वा निराकारी चित्र छन्, तिनलाई तिमीले याद गर्नु
छैन होइन। बाबुले भन्नुहुन्छ तिमीलाई त लक्ष्य दिन्छ, मनुष्यले त चित्र हेरेर याद गर्छन्। बाबा त भन्नुहुन्छ चित्रहरूलाई हेर्ने अब बन्द गर, त्यो हो भक्ति मार्ग। अब त तिमी आत्माहरू फर्केर मेरो पास आउनु छ। पापहरूको बोझ शिरमा छ, पाप आत्मा बन्नु नै छ। यस्तो होइन गर्भ जेलमा सबै जन्मको पाप खतम हुन्छ, केही खतम हुन्छ केही रहन्छ। अब म पण्डा बनेर आएको छु। यस समयमा सबै आत्माहरू मायाको मतमा चल्छन्। बाबा भन्नुहुन्छ म त हुनै पतित पावन, स्वर्गको रचयिता। मेरो धन्दा नै हो नर्कलाई स्वर्ग बनाउनु होइन। बाबुले के भन्नु, मेरो कर्तव्य नै के हो त, यो नर्क दुनियाँलाई स्वर्गको दुनियाँ बनाउनु होइन। स्वर्गमा त हुन्छ नै एक धर्म एक राज्य, त्यहाँ कुनै विभाजन थिएन। बाबा भन्छ म विश्वको मालिक भन्दिनँ, तिमीहरूलाई बनाउँछु। फेरि रावण आएर तिमीसँग राज्य छिन्छ। अहिले छन् सबै तमोप्रधान पत्थर बुद्धि, सङ्गम युगमा तिमी पारस बुद्धि बन्छौ। बाबा भन्नुहुन्छ म एकलाई याद गर, बुद्धि योग म माथि लगाऊ। जहाँ जहाँ जानु छ त्यसलाई नै याद गर्नु छ। एक बाबा दोस्रो न कोही, उहाँ नै सच्चा पातशाह हुनुहुन्छ, सत्य सुनाउने वाला। त्यसैले कुनै पनि चित्रलाई याद गर्नु छैन होइन। आज बाबुले होइन कोही पनि अब कसैको होइन भक्ति मार्गमा अब यो चित्रलाई याद गर्नुहोस्, हजुरलाई होइन गति मिल्छ, सद्गति मिल्छ होइन, यसैको ध्यान गर्नुहोस् भन्छन्। तर बाबुले हामीलाई के लक्ष्य दिनुभयो त होइन, तिमीले कोही पनि चित्रलाई याद गर्नु छैन होइन। त बाबुले भने तिम्रो लक्ष्य त होइन स्वयं त्यो दुनियाँमा जाने हो नि होइन। त्यस्तै बाबुले भन्नुहुन्छ कि कोही चित्रलाई याद गर्नु छैन होइन। यो जुन शिव बाबाको चित्र छ यसको पनि ध्यान गर्नु छैन, किनकि शिव त यस्तो हुनुहुन्न होइन। त्यो सिर्फ देखाएको होइन चित्र, अब बच्चाहरूलाई हामीहरूलाई सजिलो सुरुमा होइन जसरी अब कस्तो हुनुहुन्छ यो त देखाउनको लागि होइन बाबुले भन्नुभयो। अब बाबुले होइन अब कोही बच्चाहरूलाई सम्झाउनको लागि अब सबै हामीलाई पनि पहिला अब गाह्रो हुन्थ्यो नि, चित्र हेरेपछि त सजिलो हुन्छ। अब त्यही चित्र नभएपछि त योगै नलाग्ने त होइन। त्यस्तो हाम्रो त्यस्तो अभ्यास गराउनु भएन नि आफ्नो होइन। अब कोही ठाउँमा अब जहाँ चित्र हुँदैन त्यहाँ पनि तिम्रो याद होइन सहजै आउनको लागि बाबुले के चित्र बिना चित्र पनि तिम्रो याद टिकिरहोस् होइन। अब चित्र भएपछि मात्रै याद आउने, चित्र नभएको ठाउँमा याद नआउने यो त भएन नि होइन। त्यही भएर बाबुले चाहिँ यो सहज राजयोग होइन योगको लागि बाबुले के जोड दिनुभयो कि चित्र भएपछि मात्रै याद आउने, चित्र नभएको बेला होइन याद नआउने, त्यस्तो तिम्रो अभ्यास होइन त्यो आदत हुन भएन होइन। बाबुले भन्नुहुन्छ कि त्यसैले कुनै पनि चित्रलाई याद गर्नु छैन। यो जुन शिवको चित्र छ त्यसको पनि तिमीले ध्यान गर्नु छैन, किनकि शिव त यस्तो हुनुहुन्न। जस्तै हामी आत्मा भृकुटीको बिचमा रहन्छौँ त्यसै गरी बाबा पनि भन्नुहुन्छ म थोरै ठाउँ लिएर यस आत्माको छेउमा बस्छु, रथी बनेर यिनलाई ज्ञान दिन्छु होइन। बाबाले होइन शिव बाबाले के भन्नुभयो कि म ब्रह्माको तनको थोरै ठाउँ लिएर मैले के गर्छु ज्ञान सुनाउँछु होइन। र ज्ञान सुनाएर होइन बाबुले के सम्झिनुहुन्छ म रथी बनेर सबै आत्माहरूलाई ज्ञान दिन्छु। यिनको आत्मामा पनि ज्ञान थिएन, जसरी यिनको आत्मा रथीले बोल्छ शरीरद्वारा त्यसै गरी म पनि अङ्गहरूद्वारा बोल्छु। नत्र कसरी सम्झाउँ? ब्राह्मण रच्नको लागि ब्रह्मा अवश्य चाहिन्छ, ब्रह्मा नै फेरि नारायण बन्छन्। अहिले तिमी ब्रह्माको सन्तान हौ, फेरि सूर्यवंशी श्री नारायणको घरानामा आउँछौ। अहिले त बिल्कुल कङ्गाल बनेका छन्, लड्छन्, झगडा गरिरहन्छन्। बाँदर जस्ता पनि, बाँदर भन्दा पनि खराब छन् होइन। बाबुले के भने अब हामीलाई होइन दुनियाँको मनुष्य र हामी र बाबुले के भन्ने त्यसमा पनि अझै होइन जो यति धेरै ज्ञान सुने पनि होइन जो योग गरे पनि अब थोरै केही कुरामा हामी रिसाउँछौँ, केही कुरामा हामी कसैसँग मिल्दैनौँ भनेपछि त यो के भयो त यति धेरै होइन। हामीलाई बाबुले सम्झाइराख्नु थोरै कुरामा हामीले चिडचिडा आउँछ होइन। अब थोरै कुरामा हामीलाई क्रोध आउँछ भनेपछि त यो त जानवर भन्दा पनि बाबुले के भने यति धेरै तिमीलाई सम्झाइराखेको छु तब पनि तिमी सुध्रिँदैनौ भने तिमीलाई त्यही त भन्न मिल्यो नि होइन। बाबुले हुन्छ बाँदरमा 5 विकार धेरै कडा हुन्छ,
काम, क्रोध, लोभ, मोह, अहङ्कार सबै विकार बाँदरमा यस्ता हुन्छन्, कुनै कुरै नगर। बच्चा मर्यो भने उसको हड्डीलाई पनि छोड्दैनन्। मनुष्य पनि आजकल यस्तै छन् हैन। बाबुले के भन्ने, बाँदर भन्दा पनि खराब भइसकेको छन् हैन। बच्चा मर्यो भने 6-8 महिना रोइरहन्छन्। सत्य युगमा त अकालमा मृत्यु हुँदैन, न कोही रुन्छन् कराउँछन्, त्यहाँ कुनै शैतान हुँदैन। बाबाले यस समयमा तिमी बच्चाहरूसँग कुरा गरिरहनु भएको छ। घरबार पनि सम्भाल, घरमा रहेर यस्तो कमाल गरेर देखाऊ जुन सन्यासीले गर्न सकेनन्। यो त सतो प्रधान सन्यास परमात्माले नै सिकाउनुहुन्छ। भन्नुहुन्छ यो पुरानो दुनियाँ अब खत्तम हुनेछ, त्यसैले यसमा मोह ममत्व मेटाऊ। सबै फर्केर जानु छ। देहसहित जति पनि पुरानो चिजहरू छन् तिनलाई बिर्सिँदै जाऊ। 5 विकार मलाई देऊ। यदि अपवित्र बन्यौ भने पवित्र दुनियाँमा आउन सक्दैनौ हैन। बाबुले हैन अहिलेदेखि हामीलाई सावधानी दिनुभयो कि पवित्रताको बारेमा कति धेरै बाबुले हामीलाई बताउनु भएको छ विस्तारपूर्वक। और तिमीले थोरै पनि तिम्रोमा अपवित्रता छ हैन, भित्रको रूपमा चाहे बाहिरको रूपमा तिमीले पवित्रतालाई पुरा रूपमा पालना गरे छैनौ भने तिमी त्यो पवित्र दुनियाँमा पनि जान सक्दैनौ हैन। बाबुले हुन्छ बाबासँग प्रतिज्ञा गर यस अन्तिम जन्मको लागि हैन। बाबा जस्तो भए पनि मैले यो कुनै हालतमा मैले आफ्नो यो प्रतिज्ञालाई तोड्ने छैन हैन। जब योगमा बस्छौ तिमीले यो सङ्कल्प गर। बाबुले हुन्छ फेरि त पवित्रता कायम भई नै हाल्छ। 63 जन्म त दिसमा गोता खायो, एकदम फोहोर बनेको छौ हैन। 63 जन्मसम्म त तिमीले हैन विषय विकार यो कुराहरूमा तिमीले कति दुःख पायौ हैन, कति तिमीलाई हैन यो कुराहरूबाट तिमीले त यो सबै तिमीले भोग्यौ नि। अब तिमीलाई हैन बाबुले भन्ने यो 63 जन्मसम्म तिमीले निचे गिर्दै आयो। अब त बाबुले हामीले यति उँचा चढाइराख्नु भएको छ हैन। बच्चा यस्तो पवित्रतालाई तिमीले पालन गर, यो पवित्रताको प्रतिज्ञालाई तिमीले निभाऊ हैन। बाबासँग मात्रै भनिराख बाबा चाहे जस्तो भए पनि यो मैले यो धारणालाई यो धर्मलाई मैले कहिले पनि छोड्ने छैन हैन। जो पवित्रताको जो धर्म छ, जो धारणा छ हाम्रो जीवनमा यो कहिले पनि मैले छोड्दैन हैन। यो बाबासँग तिमीले प्रतिज्ञा गर हैन। बाबुले भन्नुहुन्छ कि बाबा भन्छ किन बुझेका छौ, यहाँ स्वर्ग थियो, हामी नै देवता थियौँ हैन। बाबुले भन्नुहुन्छ कि आफ्नो धर्म कर्मलाई बिर्स्यौ हैन। अब कति जन्मसम्म दुःख पाइराख्यौँ हैन। एकदम अहिले त हामी यति फोहोर बनेको छौँ नि। अब आफ्नो धर्म कर्मलाई बिर्स्यौँ, हिन्दू धर्म भनिरहन्छौ। बाबा भन्छ किन बुझेका छैनौ, यहाँ स्वर्ग थियो हैन। आफूलाई हिन्दू धर्म भन्छौँ नि हामीले हैन। अब बाबुले भन्छ पहिला यो दुनियाँ नै के थियो त, स्वर्ग थियो, सतयुग थियो, हामी नै देवता थियौँ, मैले तिमीलाई राजयोग सिकाएँ। तिमीले फेरि भन्छौ कृष्णले सिकाउनु भयो कि कृष्ण सबैको पिता स्वर्गको रचयिता हुन्। बाबा त हुनुहुन्छ निराकार सबै आत्माहरूको पिता, फेरि उहाँको लागि भन्छन् सर्वव्यापी हुनुहुन्छ। शिव शङ्करलाई पनि मिसाइदिएका छन्। शिव त हुनुहुन्छ परमात्मा भन्नुहुन्छ म आउँछु नै देवी देवता धर्म स्थापन गर्न, जुन अहिले स्थापन हुन्छ। फेरि विष्णुका 2 रूप लक्ष्मी नारायण बनेर राज्य गर्छन्। विष्णुबाट नै वैष्णव शब्द निस्कन्छ। आजकल त सबै पाप आत्माहरू छन्, त्यहाँ यो काम कटारी चलाएर एक अर्कालाई घात गर्दैनन्। सचखण्ड स्थापना गर्ने एउटै सद्गुरु हुन्छ, बाँकी सबै हुन् डुबाउनेवाला। सङ्गम र स्वर्ग एक अर्काको नजिक हुनाले नर्कको कुरा स्वर्गमा लगेका छन्। वास्तवमा कंस, रावण आदि सबै अहिले छन्, त्यहाँ यो हुन सक्दैन। रथमा जो रथी देखाउँछन् वास्तवमा रथ यो हो, जसलाई नन्दीगढ भागीरथ पनि भनिन्छ हैन। ब्रह्मा बाबा तिमी सबैको हो, अर्जुन हो। तिमी भन्छौ यस रथमा आएको छु, युद्धको मैदानमा तिमीलाई मायामाथि विजय प्राप्त गराउन। सत्य युगमा न रावण हुन्छ न त जलाउँछन्। अहिले त रावणलाई जलाइ नै रहन्छन् जबसम्म विनाश हुँदैन। जति नै आपद आओस् दसैँमा रावणलाई अवश्य जलाउँछन्। फेरि आखिर यो रावण सम्प्रदाय समाप्त हुन्छ। सद्गति दाता हुनुहुन्छ नै एक,
मनुष्यले मनुष्यलाई सद्गति दिन सक्दैन। जब यो देवताहरूको राज्य थियो त्यति बेला सारा विश्वमा यिनीहरूको नै राज्य थियो, अरू कुनै धर्म थिएन। अहिले अरू सबै धर्म छन्, देवताहरूको धर्म छँदै छैन, जसको अब स्थापना भइरहेको छ। देवता धर्मका नै आएर शूद्रबाट ब्राह्मण बन्छन् हैन। बाबुली भन्छ यी देवताहरू नै आएर के बन्छन् त हैन, अन्तिमबाट हैन, अन्तिममा आएर ब्राह्मण बन्छन् हैन। बाबुली भन्छ हैन, देवता धर्मको नै पहिला अब शूद्रबाट के बन्छन् त फेरि ब्राह्मण आएर बन्छन्। अच्छा, मिठे मिठे सिकिलादी बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा सतो प्रधान सन्यास गर्नु छ। यस पुरानो दुनियाँमा रहेर पनि यसबाट ममत्व मिटाइदेऊ। देह सहित जति पनि पुरानो चिजहरू छन् तिनलाई बिर्स हैन। बाबुले भन्छ सतो प्रधान सन्यास गर्नु छ हैन। अब यो सन्यास पनि कस्तो हुँदो रहेछ, सतो प्रधान हैन, सतो रजो र तमो हैन। बाबुले भन्छ यो सतो प्रधान सन्यास गर्नु छ। यस पुरानो दुनियाँमा रहेर पनि हैन यसबाट ममत्व मिटाऊ हैन। सन्यास पनि कति धेरै किसिमको हुन्छन् नि। अब कोहीले हैन घरबार बनाएर घर सबै छोडेर जानुहुन्छ हैन। अब बाबुले भन्छ कोही अब बालकदेखि नै अब कोही यसरी तपस्या गर्ने हैन, सबैको यो अलग अलग प्रकारको छ नि हैन। बाबुले के भन्छ तिमी त के भन्नु छ त सतो प्रधान हैन। सबै कुरा बाबाले भने अनुसार तिमी श्रीमतमा चल्ने हैन, बाबुले अनुसार गर्ने, त्यो भनेको के हो त हाम्रो सतो प्रधान। हामी के हो त सन्यासीहरू हैन। त बाबुले भन्ने यो पुरानो दुनियाँमा रहेर यसबाट के गर त यो पुरानो दुनियाँको ममत्वलाई मेटाऊ। देशै जति पनि पुरानो चिजहरू छ यो दुनियाँले जो आँखाले देख्छ त्यो सबैलाई के गर त तिमीले बुद्धिले भुल्दै जाऊ। दोस्रोमा आफ्नो बुद्धि योगमा माथि लगाऊ हैन। यो दुनियाँमा नलगाऊ हैन, माथि लगाऊ। कुनै पनि चित्र वा देहधारीलाई याद गर्नु छैन, एक बाबालाई नै याद गर। यो छ वरदानमा। परमात्मा श्रीमतको आधारमा हर कदम उठाउने अविनाशी वर्षाको अधिकारी भव हैन। परमात्मा श्रीमतको आधारमा हर कदम उठाउने अविनाशी वर्षाको अधिकारी भव। विस्तारमा सङ्गम युगमा तिमी श्रेष्ठ भाग्यवान आत्माहरूलाई जो परमात्मा श्रीमत मिलिरहेको छ, यो श्रीमत नै पालना हो। बिना श्रीमत अर्थात् परमात्मा पालना एक कदम पनि उठाउन सक्दैनौ। यस्तो पालना सत्य युगमा पनि मिल्दैन। अहिले प्रत्यक्ष अनुभवद्वारा भन्छौ हाम्रो पालनहार स्वयं भगवान हुनुहुन्छ। यो नशा सदा इमर्ज रह्यो भने बेहदको खजानाहरूले भरपूर स्वयंलाई अविनाशी वर्षाको अधिकारी अनुभव गर्नेछौ हैन। बाबुले भन्छ सङ्गम युगमा हामी यति श्रेष्ठ भाग्यवान आत्माहरू जोलाई रोज परमात्मा श्रीमतको पालना मिलिरहेको छ। यो श्रीमत नै के हो त हामी ब्राह्मणहरूको श्रेष्ठ पालना हो। बिना श्रीमत परमात्मा पालना हैन। बाबुले चाहिँ बिना श्रीमत अर्थात् बिना परमात्मा पालना एक कदम पनि तिमीले उठाउन सक्दैनौ। यस्तो पालना तिमीलाई सत्ययुगमा पनि मिल्दैन हैन। अहिले प्रत्यक्ष हैन तिमीले अनुभवबाट पनि तिमीलाई अनुभव छ कि हाम्रो पालनहार स्वयं हैन। हामीलाई के छ त कि हामीलाई विश्वास चाहिँ हामीलाई यो चलाउनेवाला हैन, सबै खिलाउनेवाला सबै गराउनेवाला को हुन्छ परमात्मा हुनुहुन्छ। तिमीलाई त्यो अनुभव हुन पर्यो भित्रबाट हैन। जब यो नशा सदा इमर्ज रह्यो भने हैन तिमीलाई बेहदको खजानाको भरपूर हुन्छौ र स्वयंलाई पनि अविनाशी वर्षाको अधिकारी अनुभव गर्नेछौ भन्नु आज बाबुले वरदानको विस्तारमा यो छ। स्लोगनमा सपूत बच्चा उसलाई भनिन्छ जसले सम्पूर्ण पवित्र र योगी जीवन बनेर स्नेहको रिटर्न दिन्छ। सपूत बच्चा उसैलाई भनिन्छ जसले सम्पूर्ण पवित्र र योगी बनेर हैन स्नेहको रिटर्न दिन्छ। त्यसैलाई नै बाबुले के भन्ने त सपूत बच्चा भन्नुभयो। ओम शान्ति।